सम्पूर्ण सदस्य ज्यूहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। कार्यक्रमलाई हामी सुरुवात गर्न गइरहेका छौँ र सम्पूर्ण साथीहरूले चाहिँ प्रमाणपत्र ग्रहण गरिसकेपछि ताली बजाएर सहयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मेयर श्री रामलाल ढङ्गराजीलाई प्रमाणपत्र ग्रहण गरिदिनु हुन र प्रमाणपत्र प्रदान गर्नको लागि श्री त्यसै गरी उपमेयर खड्ग बहादुर शाहलाई प्रमाणपत्र ग्रहण गरिदिनुको लागि धन्यवाद। त्यसै गरी वडा नम्बर एकका संघको म नाम यहाँ भन्न गइरहन्छु, यहाँ यहाँ आएर आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु होला। वडा अध्यक्ष श्री मोहन लोहार पिक, अब कार्यक्रम कार्यकालको अग्रिम शुभकामना है। हामी वडा नम्बर दुईको वडा दशी जिल्ला आउँदो छौँ, दीपक चौधरी Thank you.
मैले आज भन्नुपर्ने विषय त केही त्यस्तो ठुलो छैन। यहाँहरूलाई विश्वास गरेर टिकापुर नगरवासीहरूले अमूल्य मत दिएर यो स्थानमा पुर्याउनु भएको छ। यो सन्दर्भमा यहाँहरूलाई यो निर्वाचित भएको प्रमाणपत्र दिने अवसरमा जुन म मेरो पनि सहभागिता रह्यो, यहाँहरूसँगको एउटा भेटघाट र परिचयको एउटा चाहिँ अवसर मिल्यो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। विशेष गरी अब यहाँहरूको कार्यकाल सुरु भयो, अब मेयर साहबले यसपछि आफ्नो गोपनीयताको शपथ गर्नका निमित्त त्यो लिइसकेपछि यहाँहरूको पनि लगत्तै गोपनीयताको शपथ ग्रहण हुनेछ। त्यो शपथ ग्रहणपछि आफ्नो जुन जुन पद र दायित्वबाट यहाँहरू जिम्मेवारी बोकेर आउनुभएको छ सो जिम्मेवारीमा पदभार हुनुहुनेछ र यही अवसरमा यहाँहरूको एउटा जुन उपस्थिति भयो टिकापुर नगरवासीले जुन किसिमको चाहिने विश्वास र अमूल्य मत दिएर यहाँ पुर्याउनु हो, मलाई विश्वास छ यहाँको कर्मचारी शासनसँग टिकापुर नगरवासीको इच्छा र आकाङ्क्षा र यहाँको विकास र समृद्धिमा यहाँहरूको महत्त्वपूर्ण भूमिका हुनेछ। सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने कुनै पनि मान्छेले सफलता प्राप्त गर्नका निम्ति सङ्घर्ष गर्छ र सफलता प्राप्त गर्छ, तर सफलता प्राप्ति यस्तो हुनुपर्छ कि त्यो सफलता पछि असफलतातिर नजाओस्, विश्वास अविश्वासतिर नजाओस्, र जुन विश्वास र सफलता प्राप्त गर्नुभएको छ त्यो विश्वास निरन्तर चलिरहोस्, तपाईँहरूको अझ आउने 5 वर्ष कार्यकाल सहज सफल र समृद्ध बनोस्, ताकि यसले नयाँ अवसरको चाहिने बाटो खुलोस् भन्ने मेरो शुभकामना छ। विशेष गरी आजसम्म अब यो नगरपालिकाबाट यो परम प्रशासकीय अधिकृत अगाडि उभियो के बोल्यो भन्ने छैन, अब हाम्रो जनप्रतिनिधि हुन हजुरलाई अझै 2 दिन बाँकी छ, किनभने शपथ ग्रहण भइसकेपछि अनि औपचारिक रूपमा यहाँहरूको पदभार ग्रहण हुन्छ। पदभार ग्रहण भइसकेपछि यहाँहरूले कानुन बमोजिम र कार्यपालिका र सभाले तोकै बमोजिमका जिम्मेवारीहरू निर्वाह गर्नुहुनेछ, जुन यहाँको कार्यकाल सदैव सुवर्ण हुनेछ र सुखमय हुनेछ भन्ने म विश्वास राख्दै यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद। सर्वप्रथम त स्थानीय निकायको निर्वाचन सम्पन्न गर्नका लागि यो राज्यले दिएको जिम्मेवारीलाई हामीले सफलतापूर्वक सम्पन्न गरेका छौँ। यो सफलतापूर्वक सम्पन्न गर्नका लागि हाम्रो तपाईँ हाम्रो सम्पूर्णको प्रयास हो। जसरी तपाईँको निधारमा टिका र खादा लागेर तपाईँ निर्वाचित हुनुभएको छ, यो नगरपालिकाको हकमा जनप्रतिनिधिका हैसियतले तपाईँहरूले जनविश्वास र जनताले विश्वास गरेर तपाईँहरूलाई यो ठाउँमा पुगाउनु भएको छ। यो मान मर्यादा सम्मान, यो जनताप्रतिको दायित्व अकाउन्टेबिलिटी र सम्मान सधैँ बरकरार रहोस्, यसलाई कायम राख्नु होला। अन्य कुरा, यो क्षेत्रको शान्ति सुरक्षाको प्रतिवृत्ति लिएको जिम्मेवार एउटा अधिकारीको हैसियतले तपाईँहरूसँग निर्वाचनका समयमा हामीले दिनुपर्ने सेवा प्रभावमा कुनै किसिमको कमी भयो या भएन त्यो तपाईँहरूले महसुस गर्नुभएको विषय हो। तर शान्ति सुरक्षा भन्ने कुरा एउटा अहम विषय हो, जहाँ जसले राज्य संयन्त्रको एउटा महत्त्वपूर्ण मेकानिजम हो यो, तसर्थ तपाईँको सहयोग बिना यो सम्भव थिएन। हेर्नुहोस्, यो हाम्रो तपाईँको सहकारी सँगसँगै तपाईँ हामीले मिलेर यो चुनावलाई स्थानीय निकायको चुनावलाई सम्पन्न गरे, यो राज्यले दिएको अहम जिम्मेवारीलाई सम्पन्न गरे, त्यसैको परिणामस्वरूप तपाईँको घाँटीमा माल निधारमा टिका छ र हामीले यो स्थानीय निकायको निर्वाचनलाई सम्पन्न गर्नका लागि इलाका प्रहरीले टिकापुरले एउटा औरात र नखटिएर एकदम औरात र खटिएर जुन किसिमले एउटा चाहिँ तपाईँहरूको सेवामा समर्पित भएको छ यो तपाईँहरूले मनन गर्नुभयो होला भन्ने मैले पूर्ण विश्वास लिएको छु। र म धेरै नभनिकन आगामी दिनमा नयाँ जनप्रतिनिधिहरूसँग मेयर साहब साहबहरूसँग
निर्वाचित महिला सदस्य दिदीबहिनीहरूसँग जीवहरूसँग हाम्रो इलाका प्रहरीकाले प्रहरीकाले यहाँको प्रशासनिक एडमिनिस्ट्रेटिभ एरिया हेर्ने एउटा जीवर निकायले सहकार्य सहुनै गर्नेछ। आज के अरे निर्वाचन आयोगको कार्यक्रम अनुसार यही वैशाख 30 गते भएको निर्वाचनमा टिकापुरवासीहरूले आफ्नो कुनै किसिमको डर धाकमा नपरे के अरे प्रत्येक निर्वाचनमा भाग लिएको कारणले गर्दाखेरि र निर्वाचनमा मतदान गर्नुभएकोमा सम्पूर्ण टिकापुरवासीहरूप्रति निर्वाचन आयोग र मेरो निर्वाचन अधिकृतको कार्यालय टिकापुरको निर्वाचन अधिकृतको अधिकृत पुष्कर खड्काको तर्फबाट उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र उहाँहरूले आफ्नो अमूल्य मतदान गरेर तपाईँहरूलाई जुन विजय बनाउनु भएको छ उहाँहरूको आशा र टिकापुरवासीका आशाहरू के छन् र तपाईँहरूले घोषणा पत्रमा प्रतिबद्धता जनाउनुभएका प्रत्येक चिजहरूको अक्षरश पालना गर्नुहुनेछ भन्ने कुराहरू म हजुरहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु। अब निर्वाचनको प्रक्रियामा जाँदा निर्वाचन एउटा व्यक्तिले मात्रै जित्ने हो, त्यस कारणले के छ भनेपछि यो जित्ने र हार्ने प्रक्रियालाई अब यसपछिका प्रत्येक चिजमा हातेमालो गरेर तपाईँहरू अघि बढ्दिन हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस निर्वाचनमा राजनीतिक दल उम्मेदवारहरू र नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी लगायत निर्वाचन कार्यमा के अरे संलग्न हुनुभएका निर्वाचन के अरे कर्मचारीहरूलाई पनि म आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। अब समग्रमा के देखेको छ भनेपछि तपाईँहरूले जुन हौसलाका साथ अहिले यो प्रमाणपत्र वितरण समारोहमा उपस्थित भएर प्रत्येकले आफ्ना आफ्ना भोलिका दिनहरूमा तपाईँ मेयर साहबले चाहिँ शपथ गरिसकेपछि तपाईँहरूलाई शपथ गराइसकेपछि तपाईँहरूको कार्यकालको सुरुवात हुनेछ। सुरुवातदेखि नै तपाईँहरूले आफूले के मनन गर्नुहोस् भनेपछि मलाई यसले मत दियो यसले मलाई मत दिएन भन्ने विषयलाई तपाईँहरूले त्यसलाई इस्यु नगरेर सम्पूर्ण टिकापुरवासीले हामीलाई मतदान गरेको भनेर सम्झिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु र यो विश्वासलाई तपाईँहरूबाट विश्वासघात हुने छैन भन्नेलाई मनन गर्दै यस के अरे प्रमाणपत्र समारोहमा उपस्थित हुनुभएकोमा पुनः हार्दिक धन्यवाद दिँदै म यो प्रमाणपत्र परिचय कार्यक्रम यही समापन भएको घोषणा समेत गर्दछु। हस् धन्यवाद।